नमस्ते सबैजनालाई। म निमा गिरी। म नरेश गिरी। लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत अन्तिम भाग हाम्रो 4.2 मा सार्वजनिक वित्त व्यवस्थापन नेपालको योजना र बजेट अथवा पब्लिक फाइनान्स म्यानेजमेन्ट प्लान एन्ड बजेटको विषयमा छलफल गर्न गइराखेका छौँ। यसमा हामीले के गर्दैछौँ भने यो पब्लिक फाइनान्स म्यानेजमेन्ट मुख्यतः योजना र बजेट राखेको छ। केही पाठ्य पुस्तकहरूमा हामीलाई पढाउने बेलामा पनि सिधै सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो र त्यसको लगत्तै नेपालको योजना र बजेटमा हामी गइहाल्छौँ। तर हामीले यो सार्वजनिक वित्त व्यवस्थापनको नै बारेमा विस्तृत व्याख्याको लागि केही सङ्कलन गरेका छौँ र जो आज हामी प्रस्तुत गर्छौँ। सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो त भन्दा सरकारी स्रोत तथा साधनको जनहितमा प्रभावकारी प्रयोग र परिचालनका लागि गरिने योजना, सङ्गठन, निर्देशन, नियन्त्रण र बजेटिङ सम्मका क्रियाकलापहरू समग्रमा सार्वजनिक वित्त व्यवस्थापन हो। संकीर्ण रूपमा सार्वजनिक वित्त व्यवस्थापनलाई सञ्चित कोषको प्रभावकारी प्रयोग र उपयोग गर्ने भन्ने बुझिन्छ भने यो सञ्चित कोष के हो भन्ने कुरा तपाईँले संविधानमा व्यवस्था छ, यसको विषयमा हेर्न सक्नुहुन्छ संविधानमै। र व्यापक अर्थमा सरकार र सरकारका साझेदारहरू बीचको सहकार्यबाट राज्यले लिएको दीर्घकालीन आर्थिक उद्देश्य प्राप्त गर्नको लागि चालिने योजनाबद्ध वित्तीय क्रियाकलापहरू नै सार्वजनिक वित्त व्यवस्थापन हो। संविधानले लिएको आर्थिक उद्देश्य हासिल गर्नको लागि सरकारले तयार गरेको दीर्घकालीन योजना, आवधिक योजना, बजेट, राजस्व, ऋण लगानी लगायतका वित्तीय व्यवस्थाका महत्त्वपूर्ण पक्षहरूको कार्यान्वयन, लेखाङ्कन, अभिलेखीकरण, वित्तीय प्रतिवेदन सम्मका कुराहरू यो सार्वजनिक वित्तीय व्यवस्थापन अन्तर्गत पर्दछन्। मैले तपाईँहरूलाई सधैँभरि भन्ने गर्छु, उचित ढङ्गले दिनुपर्छ एन्सर भनेर भनेको उदाहरण, चित्र र तथ्याङ्क। किनभने ग्राफिक्सले त्यो जाँचकको मन पगालिदियो भने त तपाईँको नम्बर यसै आइहाल्यो। र यसमा के छ भने पोलिसी एन्ड प्लान, बजेट, बजेट इम्प्लिमेन्टेसन, अकाउन्टिङ, अडिटिङ, इभ्यालुएसन एन्ड रिपोर्टिङ भनेर भन्छ। राज्यको नीतिबाट निर्देशित भई दीर्घकालीन योजना, आवधिक योजनाहरू बन्छन्। खास गरी आवधिक योजनामै आधारित भई वार्षिक बजेट तय हुन्छ। विधायिकाबाट बजेट पारित भएपछि त्यो कार्यान्वयनमा जान्छ र अहिले हामी संहितामा गइसकेको कारणले गर्दाखेरि बजेट पनि 3 तहमा निर्माण हुन्छ, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा। हामी पछाडि बजेटको विषयमा छुट्टै छलफल गर्छौँ। खर्चको लेखापालन र लेखापरीक्षण गरिन्छ। बजेट तथा योजनाको विभिन्न चरणमा अनुगमन, मूल्याङ्कनको काम भइरहेको हुन्छ, जसले नयाँ योजना र बजेटको लागि पृष्ठपोषणको काम गरिरहेको हुन्छ। यसरी फिडब्याक पछि फेरि पोलिसी र प्लानको रिभिजन र नयाँ प्लान पोलिसी बन्ने कुराहरू फेरि त्यही टपमा आइपुग्छौँ। त्यस्तै अब हामी यो वित्तीय व्यवस्थापनका तत्त्वहरूको विषयमा कुरा गर्न गइराखेका छौँ, जसमा वित्तीय योजना भन्दा बित्तिकै निश्चित अवधिभित्र तोकिएका वित्तीय लक्ष्य उद्देश्य हासिल गर्न नियमित क्रमबद्ध कामको खाका नै वित्तीय योजना हो। त्यस्तै दोस्रोमा छ खर्च व्यवस्थापन। वित्तीय योजनामा आधारित भई योजनाले राखेको लक्ष्य हासिल गर्नको निमित्त स्रोत साधनहरूको मितव्यय र प्रभावकारी परिचालन, अनुगमन र मूल्याङ्कन गर्ने कार्य हाम्रो खर्च व्यवस्थापन हो। त्यस्तै लेखाङ्कन भनेको नियमितता, पारदर्शिता, प्रभावकारितापूर्वक सार्वजनिक कोषको आय व्ययको विवरण राख्ने कार्य हो। वित्तीय व्यवस्थापनकै तत्त्वहरूमा वित्त विश्लेषण छ। योजनागत पक्ष र विनियोजित बजेटको प्रभाव र असरका बारेमा लेखाजोखा गर्ने कार्य, योजनाको बारेमा लेखाजोखा गर्ने कार्य, ब्रेक इभन पोइन्ट कति हो भनेर भन्ने कुराहरू, लगानीको प्रतिफल जस्ता कुराहरू वित्त विश्लेषणमा पर्दछन्। त्यसै गरी वित्तीय निर्णय भनेर भनेको यो वित्तीय पोलिसी निर्णयहरू, योजनाको स्वीकृति, बजेटको स्वीकृति जस्ता कुराहरू वित्तीय निर्णयमा पर्दछन्। त्यसै गरी मूल्याङ्कन तथा लेखा परीक्षण अन्तर्गत तोकिएको लक्ष्य हासिल भयो भएन, समस्याहरू के रहे, खर्च प्रक्रियामा नियमितता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता कति रह्यो, आगामी दिनका लागि के सुझाव छन्, के समस्याहरू आए, ती सबैहरूको विश्लेषण र पृष्ठपोषणका कुराहरू पनि यो वित्तीय व्यवस्थापनको तत्त्व अन्तर्गत तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै सार्वजनिक वित्त व्यवस्थापनका कार्यक्षेत्रहरू, यसको स्कोपहरू के हो त भन्दा यो आधारभूत कार्यक्षेत्र भनेको छ
आधारभूत कार्यक्षेत्र भनेको नै योजना र बजेट हो। त्यस्तै नीतिगत कार्यक्षेत्र भनेको देशले राखेको उद्देश्यसहित संवैधानिक, कानुनी, संस्थागत र व्यावहारिक व्यवस्थाहरू। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, त्यसको आधारमा नीतिगत निर्णयहरू हामीले लिने कुरा हुन्छ। र भौगोलिक रूपमा भनेको पिछडिएको क्षेत्र, समुदाय, वर्ग, लिङ्गको लागि आर्थिक रूपमा विशेष प्राथमिकताको कुरा, जस्तो कर्णाली क्षेत्रलाई योजना बजेटमा प्राथमिकता राखेर बजेट विनियोजन गर्ने कुरा यसमा पर्दछ। त्यसै गरी सामाजिक क्षेत्र छ। सामाजिक न्याय कायम गर्ने योजना र बजेटको महत्त्वपूर्ण उद्देश्य हुन्छ। सामाजिक असमानता हटाउने, पिछडिएको समुदायलाई माथि उठाउने, सामाजिक द्वन्द्व आउन नदिने जस्ता उद्देश्यहरू कार्यान्वयन गर्न बजेट र योजनाको फोकस जान्छ। त्यसै गरी व्यवस्थापकीय पक्ष भनेको साधन स्रोतको प्रभावकारी परिचालन गरी अधिकतम रिटर्न लिन सकिने गरी प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङका कार्यहरू व्यवस्थापन भन्दा बित्तिकै प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ तपाईँहरूले एकदम सम्झिनु होला। संस्थागत पक्ष भन्दा वित्तीय योजना कार्यान्वयन गर्ने निकायहरू जस्तो योजना आयोग, अर्थ मन्त्रालय र अन्य तालुक मन्त्रालयहरू, बैंक तथा वित्तीय संस्थाहरू लगायतका संस्थागत संरचनाहरूको परिचालन र तिनीहरूको जिम्मेवारी तोकिदिने कुराहरू चाहिँ संस्थागतमा पर्छ भने प्राज्ञिक अन्तर्गत सार्वजनिक वित्त व्यवस्थापनलाई समृद्ध गर्न थिङ्क ट्याङ्कहरूको योगदान, बिजनेस स्कुलहरूको कुराहरू, वित्तीय क्षेत्र सम्बन्धी बहस, विज्ञहरूको विचार मन्थन, नयाँ इकोनोमिक थ्योरीहरूबारे हुने प्राज्ञिक बहसहरू यसमा पर्दछन्। सार्वजनिक वित्त व्यवस्थापनका विशेषताहरू। यसमा निश्चित उद्देश्य हुन्छ। सार्वजनिक वित्त व्यवस्थापनले जसो योजना र बजेटको कुरा गरेको हुन्छ र देशको संविधान अनुसार यसले आफ्नो निश्चित उद्देश्य तय गरेको हुन्छ र राज्यका प्रमुख आर्थिक मामिलासँग सम्बन्धित हुन्छ। यो थाहा भएकै कुरा हो। यसमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको कुरा छ, उदारीकरणको कुरा छ, ग्लोबलाइजेसनको कुरा छ। त्यस्तै यो एउटा निरन्तर प्रक्रिया हो र यो चाहिँ के हुन्छ भने सार्वजनिक वित्त व्यवस्थापन सामाजिक न्यायलाई जोड दिन्छ। जस्तो यसले वितरण, पुनर्वितरण र पुनर्स्थापनाको कुरामा यसले जोड दिन्छ र यो कानुनद्वारा निर्देशित हुन्छ। व्यक्तिले आफूले चाहेको आधारमा वित्त व्यवस्थापन गर्ने होइन कि निश्चित कानुन, नियम, ऐनहरू बनाएको हुन्छ। त्यो नीति अनुसार, ऐन कानुन अनुसार यो निर्देशित हुन्छ। अन्य विशेषताहरूमा राज्यको आय व्ययको यसले लेखाजोखा गर्छ। सुशासनमा जोड दिन्छ। यसले सुशासनमा ट्रान्सपारेन्सी, एकाउन्टेबिलिटी, रुल अफ ल, पब्लिक पार्टिसिपेसनको कुराहरू सार्वजनिक वित्त व्यवस्थापनको विशेषता अन्तर्गत नै पर्दछ। यसै गरी स्रोत साधनको बाँडफाँड पनि यसको मेन विशेषता नै भयो। यसको निश्चित अवधि हुन्छ। जस्तो आवधिक योजनाको पनि निश्चित अवधि हुन्छ। लङ टर्म योजना छ भने 20 वर्ष हुन्छ। हाम्रो अहिले 5 वर्षको आवधिक योजना हुन्छ भने बजेट पनि वार्षिक हुन्छ। त्यसले गर्दाखेरि 1 वर्षभित्रमा कति टार्गेट भ्याउने भन्ने कुरो बजेटको पनि टार्गेट हुन्छ, योजनाको पनि टार्गेट हुन्छ। त्यसै गरी यो सरकारी नियन्त्रण, यो योजनाहरू पनि बजेटहरू पनि नियम कानुनहरू सबै के हुन्छ भने सरकारले तर्जुमा गर्ने कुराहरू हो, सरकारले बनाउने कुरा हो। त्यसले गर्दाखेरि यसमा सरकारी नियन्त्रण हुन्छ, खर्चमा पनि सरकारी नियन्त्रण हुन्छ र अन्य निजी क्षेत्र, सहकारी क्षेत्र यो भनेको सरकारका साझेदारको रूपमा रहेका हुन्छन् र मेन कन्ट्रोल चाहिँ सरकारको हुन्छ र भविष्य उन्मुख हुन्छ। यो भनेको प्लान पनि बजेट पनि 1 वर्षभित्र के गर्ने भन्ने कुरो बजेटले भन्छ भने 5 वर्ष के गर्ने भनेको पिरियडिक प्लानले भन्छ, 20 वर्ष के गर्ने भनेको चाहिँ लङ टर्म प्लानले भन्छ। भनेपछि यो सबै भविष्यमा के गर्ने, यो पछि के गर्ने, यो पछि के गर्ने, कहाँ कति खर्च गर्ने, कहाँबाट कति पैसाहरू सङ्कलन गर्ने भन्ने कुरो भविष्यको एउटा प्लान हो। त्यसले गर्दाखेरि यो भविष्य उन्मुख हुन्छ। त्यस्तै सार्वजनिक वित्त व्यवस्थापनका कार्य भन्ने पनि, उद्देश्य भने पनि, महत्त्व भने पनि यहाँ एउटै कुरा राखिएको छ, जसमा वित्तीय नीति तथा योजनाको व्यवस्थापन गर्नु। हामीले अगाडि भन्यौँ वित्तीय नीति कुरा पनि भन्यौँ, वित्तीय योजनाको कुरा पनि भन्यौँ। त्यसपछि वैदेशिक सहायताको परिचालन गर्ने। हाम्रो देशले मात्र उत्पादन गरेको आय स्रोतले मात्र पुग्दैन। हामी वैदेशिक सहयोग प्राप्त गर्छौँ, वैदेशिक ऋण लिन्छौँ, वैदेशिक सहायताको परिचालन गर्ने, सार्वजनिक श्रमको व्यवस्थापन गर्छौँ र आर्थिक सूचना तथा तथ्याङ्कको व्यवस्थापन गर्छौँ। योजना बनाउनको लागि आँकडा चाहिन्छ। हामीसँग कस्तो स्रोतहरू कहाँबाट कलेक्सन गर्न सकिन्छ, आर्थिक स्रोत भनेर। सार्वजनिक वित्त व्यवस्थापनका उद्देश्य महत्त्वमै छौँ हामी। सार्वजनिक कोषको व्यवस्थापन गर्ने, देशको आर्थिक तथा सामाजिक लक्ष्य हासिल गर्ने, करका दर रेट सम्बन्धी व्यवस्थापन गर्ने,
लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्थापन गर्ने, वित्तीय एकरूपता, आर्थिक अनुशासन र सुशासन कायम गर्ने जस्ता यसका कार्यहरू अथवा उद्देश्य भन्नुहोस् अथवा महत्त्व भन्नुहोस्, यी कुराहरू चाहिँ तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ। अर्को छ वित्तीय व्यवस्थापनका कमजोरीहरू। प्रभावकारी वित्तीय नीति नहुनु। तपाईँहरूलाई हामीले सुरुदेखि नै भनिरहेछौँ, सबैमा जेको पनि नीति प्रभावकारी छैन। नीति त बन्छ, त्यो नीतिको कार्यान्वयन प्रभावकारी हुँदैन। कतिपय ठाउँमा कतिपय नीति नै राम्रोसँग अध्ययन अनुसन्धान र सरकारवालाहरूलाई समाहित गरेर नीति नै निर्माण हुँदैन। दोस्रो छ वित्तसँग सम्बन्ध राख्ने आर्थिक ऐन नियमहरू स्पष्ट नहुनु। अर्को छ आन्तरिक र बाह्य लेखा प्रणाली दुवै नियमिततामा मात्र केन्द्रित हुनु, प्रभावकारिताको पाटो बेवास्ता गरिनु, लेखा सम्बन्धी कार्य गर्ने जनशक्ति दक्ष र सिपयुक्त नहुनु। अन्य कमजोरीहरूमा सबै प्रकारका बेरोजीहरूलाई एउटै ढङ्गले हेरिनु। यो बेरोजी कसैले नियतवश गरिरहेको हुन्छ, कतिपय कुराहरू चाहिँ जस्टिफिएबल पनि हुनसक्छ, तर बेरोजुलाई एउटै ढङ्गले हेर्दाखेरि पनि समस्या आइरहेको देखिन्छ। आर्थिक सूचना तथा तथ्याङ्क व्यवस्थित हुन नसक्नु। आर्थिक क्रियाकलापको एकिन डाटा भयो भने न प्लान पनि रिलायबल हुने हो, बजेट पनि रिलायबल हुने हो, तर हामीसँग त्यस्तो रिलायबल टाइपको तथ्याङ्क नै छैन भने हाम्रो योजना बजेटहरू रिलायबल हुन सक्ने कुरो हुँदैन। बेरोजीको विषयलाई व्यक्तिको कार्य सम्पादन मूल्याङ्कनसँग नजोडिनु र यो बेरोजीकै कुरा गर्दाखेरि यसको फर्स्युट गर्ने विषयलाई पनि गम्भीरतापूर्वक नलिनु। अनुगमन तथा मूल्याङ्कनको पाटो कमजोर हुनु। एकदम यो कस्तो छ भने यो झारा टार्ने प्रकारको छ। कतिपय त अनुगमन मूल्याङ्कन भनेर कोठैमै बसेर रिपोर्टहरू तयार गर्ने गरेको छ, त्यसले त के फिडब्याक दिन्छ? वस्तुवादी फिडब्याक त दिँदैन पक्कै पनि। यो चाहिँ व्यवस्थापनका कमजोरीहरू रहेका छन् र हामीले यसमा निष्कर्ष लेखेनौँ, किनभने यो अलि लामो होला जस्तो छ। यो महत्त्वपूर्ण पनि छ, किनभने यसमा बजेटको कुरा र योजनाको कुरा छ। त्यसले गर्दाखेरि हामी फेरि भाग 2 र भाग 3 सम्म जान्छौँ होला। अर्को भाग 2 मा हामीले योजनाको विषयमा छलफल गर्छौँ भने भाग 3 मा बजेटको कुरा गर्छौँ। त्यति बेलासम्म तपाईँहरू हाम्रो च्यानललाई बिचबिचमा चेक गर्दै गर्नु होला भन्दै आज यस भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।